आफ्नै घरको छतबाट यतिको भ्यू, तल अगाडि सर एकचोटि सानो सर पानी बगिरहेको त्यो आवाज, दाहिने साइडतिर इस्कन मन्दिर, लेफ्ट साइडतिर यता बुढालिङगडा मन्दिर, अगाडि बुढालिङगडा स्कुल, थोरै माथि जाँदा आस्था डेभलपरहरू भनेको राम्रो एउटा कम्युनिटी बनिरहेको ठाउँ, एकदम राम्रो कम्युनिटी भन्नाले एक हिसाबले बसेर रेसिडेन्सियल पर्पजलाई एकदम पर्फेक्ट। अघि तपाईँ चाहिँ थोरै हल्लाबाट थोरै माथि अलिकति आनन्दको ठाउँमा पिसफुल लोकेसनमा बस्नु भन्नुभएको छ भने एकदम पर्फेक्ट पनि। यो प्रपर्टी टोटल ल्यान्ड एरिया 15.5 आना, फिल्डमा चाहिँ 18 आना छ, तर लालबुढा डकुमेन्ट अनुसार 15.5 आना। अक्सिन प्राइजलाई समस्या छैन, तपाईँले राम्रो अफर लिएर आउनुहोस्, त्यसमा चाहिँ यु क्यान वर्क। यो प्रपर्टीको कुरा गर्नुहुन्छ भने यसमा तपाईँले के छ भन्नुहुन्छ भने 15.5 आना बनेको प्रपर्टी छ, तल चाहिँ बेसमेन्टदेखि लिएर तपाईँ चाहिँ त्यो हल सल बनाउँछु अथवा जिम सिम बनाउँछु के बनाउँछु भने मिल्यो, नभए त्यसलाई चाहिँ तल रेन्ट दिन्छु भनेर मिल्यो, माथि आफू बस्नु मिल्यो। टोटल तल 3टा माथि 5वटा गरेर 8वटा बेडरुम भएको प्रपर्टी। बाटोको कुरा गर्नुहुन्छ भने लगभग 18 फिटे बाटो, सबै कुरा ठिक छ। अर्को कुरा मोस्ट इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यो कन्स्ट्रक्सनकै फेजमा छ, तपाईँले यत्तिकै लिन्छु भनेर मिल्यो, त्यसलाई छुट्टै प्राइस छ, होइन मलाई फिनिसिङ गरेर दिनु भनेर एकदम पाइयो। यो प्रपर्टीको बारेमा अरू केही बुझ्न चाहनुहुन्छ अथवा तपाईँलाई यतिको यो भाइब हुन्छ नि, यो नेचरको भाइब अति मनपर्छ भने यो प्रपर्टी तपाईँले एकदम पर्फेक्ट दिनुवाला छ। प्राइसलाई मैले भनिहालेँ, म छँदैछु, टेन्सन किन लिनु भएको छ। यदि यो प्रपर्टीको बारेमा अरू केही फर्दर इन्फर्मेसन बुझ्न चाहनुहुन्छ भने चिमल ग्रुपलाई सम्पर्क गर्नुहोला। थ्याङ्क यू।